सबभन्दा ठुलो मिस्टेक नेपालीहरूले गरिरहेको भनेको चाहिँ उनीहरूले राइट ब्रोकर चाहिँ छानिरहेको छैन। यदि तपाईँहरू एक्सपिरियन्स र राइट ब्रोकर छान्नुहुन्छ नि तपाईँको इन्भेस्टमेन्ट अटोमेटिकली राम्रो ठाउँमा पुगिरहेको हुन्छ। तर त्यही कुरामा चाहिँ तपाईँहरूले रङ ब्रोकर छानिरहनुहुन्छ जुन चाहिँ मार्केटमा अहिले धेरै छन् र त्यसमा चाहिँ तपाईँको इनएक्सपिरियन्स मान्छेहरू छन् भने तपाईँले जुन पाए त्यही प्रोजेक्ट्सहरू तपाईँले दिइरहेको छ। तर राइट ब्रोकरले तपाईँलाई जहिले पनि तपाईँको रिक्वायरमेन्टहरू बुझ्छन्, तपाईँको फाइनेन्सेसहरू बुझ्छन् र त्यो अनुसार तपाईँलाई एउटा पर्फेक्ट प्रोजेक्ट दिन्छ जसमा चाहिँ तपाईँले म्याक्सिमम रेन्टल र तपाईँको स्ट्राटेजी बुझेर दिन सक्नेवाला हो। दुबईमा तपाईँले हेर्नुहुन्छ भने अलमोस्ट डेली मल्टिपल्स प्रोजेक्ट्सहरू लन्चेसहरू भइरहेको, तर सबै प्रोजेक्ट्सहरू तपाईँको रिक्वायरमेन्टमा फिट हुँदैन र तपाईँले खोजेको वाला हुँदैन। सो राइट ब्रोकर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सो द्याट तपाईँले एउटा आफ्नोलाई तपाईँको रिक्वायरमेन्ट अनुसार राइट प्रपर्टी छान्नु सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरू हाइपको पछाडि चाहिँ नलाग्नुहरू र फ्ल्यासी ब्राउजर्सहरूको पछाडि नलाग्नु। जब तपाईँले कुनै एउटा प्रोजेक्ट हुन्छ त्यसको डेभलपरको बारेमा बुझ्नु, अर्को भनेको त्यो लोकेसनको सराउन्डिङमा बुझ्नु के अहिले अभाइलेबल छ, गभर्मेन्टले अहिले फ्युचर प्लानिङमा के गरिरहेको छ र गभर्मेन्टको भिजन त्यो लोकेसनमा के छ र त्यसमा इन्फ्रास्ट्रक्चर्सहरू गभर्मेन्टले कतिको इन्भेस्टमेन्ट गरिरहेको छ त्यो हेरेर मात्र तपाईँहरू इन्भेस्टमेन्ट गर्नु होला।